सस्तो मिठो किमा नुडल्स मात्र 60 रुपियाँ हाफ पाउने यो किमा नुडल्स तर टेस्ट भने एकदम नै मिठो मिठो मिठो। हाम्रो महेन्द्रनगर पुष्पलाल चोक 100 मिटर तल रहेको स्पाइसी लाफिङ अड्डाले चाहिँ भर्खरै आफ्नो मेन्युमा एउटा नयाँ आइटम इन्ट्रोड्युस गरेको छ, किमा नुडल्स। अनि यताको दिदीको हातको टेस्ट कस्तो हुन्छ भनेर मैले नै यो स्टिकी नोट्सहरुले नै बताउँछ। सो आज चाहिँ हामी यता गइरहेका छौं यताको किमा नुडल्स ट्राई गर्न। अनि बाइ द वे बिदामा महेन्द्रनगर आएको बेला खाना जानुपर्छ सोच्नु हुँदैछ भने मलाई फलो गरेर राख्नुस् है, पछि भिडियो हराउँछ। किमा नुडल्स महेन्द्रनगरको लागि कोही नयाँ कुरा हो, यो चाहिँ धेरैले खाएको हुँदैन। म आफै त काठमाडौँ गएको बेला मात्र खाना पाउँछु। अनि टेस्टको कुरा गर्नु पर्दा आहा, यदि हजुरलाई स्पाइसी खाना मन पर्छ भने त हजुरले एकचोटि यहाँ आउनु नै पर्नेछ। टेस्ट 10 आउट अफ 10। अनि यो किमा र नुडल्स मिक्स गरेर खाँदा त यसको टेस्ट आहा एकदम मिठो मिठो मिठो। नमस्ते एभ्रिवान, हजुरहरूको अनुरोधमा हामीले हाम्रो स्पाइसी लाफिङ अड्डामा चाहिँ किमा नुडल्स पनि ल्याएको छ। हजुरहरू सबैलाई स्वागत छ।